Hello and welcome to our Dronas YouTube channel. Hamile bigatma pani Nepali classuru garde aireka thyau ra yo hamile dherai din pachi feri ek choti Nepali class lira aeka chhau ra class lina bhanda agi ma tapaiharulai yo jankari garauna chahanchu ki hamile gata kehi mahina agi WBSI ma WBSI को मेन्स परीक्षा को निम्ति डिस्क्रिप्टिव नेपाली को क्लास गराएका थियौ र डिस्क्रिप्टिव नेपाली क्लास गराए बापत हाम्रा ड्रोनास का धेरै विद्यार्थीहरूले जम्मा 45 जना विद्यार्थीहरूले एकचोटी उत्तीर्ण गर्न सक्षम बनेको छ र ती उत्तीर्ण हुने सबै विद्यार्थीहरूलाई हामी शुभकामना व्यक्त गर्दै र आज अब देखि हामी फेरि नयाँ एउटा जोश लिएर WBCS मेन्स परीक्षाको निम्ति हामी क्लासहरु कुनै बिना मूल्यमा सुरु गर्न लागिरहेका छौ र म तपाईहरुलाई क्लास सुरु गर्न भन्दा अघि अब देखि प्रत्येक शनिबारको दिन प्राय 3 बजी हामी नेपाली क्लास लिएर आउने छौ र हामीले देख्यौ कि धेरैले नेपाली क्लास मागेका हुनाले धेरैले नेपाली क्लास रुचाएका हुनाले डिस्क्रिप्टिव को निम्ति मेन्स डिस्क्रिप्टिव को निम्ति र एकचोटी हामीले यो प्रकारको कार्यक्रम लिएर आएका हौ हामी आशा राख्छौ यदि तपाईहरुलाई मन पर्यो भने त्यसमा लाइक अनि सब्स्क्राइब गरिदिनुहोस् अनि ती लाइक अनि सब्स्क्राइब गरे बापत हामी हेर्ने छौं कि कति विद्यार्थीले रुचाए या रुचाएनन् र त्यसै अनुरूप हामी निरन्तर क्लासहरु तपाईहरुलाई दिने चेष्टा गर्ने छौं यदि त्यसमा बढी मात्रामा डिसलाइक भयो भने अब त्यो के हुन्छ तपाईहरुलाई थाहै छ र हामी आशा राख्छौं कि जति सक्दो यी भिडियोहरुलाई तपाईहरुले शेयर गर्नुहुन्छ लाइक गर्नुहुन्छ भन्ने र अब हामी सबभन्दा पहिला फेरि एकचोटी म बताउन चाहन्छु कि तपाईहरुलाई हामी फेरि पनि यो कुरा बताउन चाहन्छौ कि हाम्रो यस ड्रोनास इन्स्टिट्युटबाट जम्मा 45 जना WBSI क्यान्डिडेट्सहरुले उत्तीर्ण गर्न सक्षम बने र तिनीहरुलाई फेरि एकचोटी बधाई दिदै र अब हामी नेपाली क्लास गर्ने तर्फ गइरहेका छौ र त्यस भन्दा पनि अघि WBCS मेन्स परीक्षाको निम्ति यहाँ हामीले हिस्ट्री ज्योग्राफी हैन यी विषयहरू हामीले बिना मूल्यमा तपाईहरुलाई यस युट्युब मार्फत क्लासहरू निरन्तर रूपमा गर्दै आइरहेका छौ र तपाईले यहाँ स्क्रिनमा पनि देखिरहनु भएको छ यसमा कुनै मूल्य छैन तपाईले सब्स्क्राइब गरेर राख्नु पर्यो र त्यसमा नोटिफिकेसन आउने छ र त्यो नोटिफिकेसन आए बापत तपाईहरुले ती क्लासहरू गर्न सक्नु हुनेछ घरमा बसी बसी र अनि त्यसपश्चात हामीले अनलाइन मार्फत अर्को पनि एउटा सुविधा राखेका छौ विद्यार्थीहरुको निम्ति ज जसले बैंक एसएससी रेलवे को निम्ति प्रिपरेशन गरिरहनु भएको छ वहाहरुको लागि हामी एउटा मॉक टेस्ट सीरीज ती परीक्षार्थीहरुको निम्ति हामीले तयार बनाएका छौ र ती मॉक टेस्ट को निम्ति खाली 100 रुपैया मात्र पर्ने छ र ती विद्यार्थीहरुले यसलाई मॉक टेस्ट मार्फत तिनीहरुले आफूलाई जचाउन सक्ने छन् र त्यसपश्चात हामी ड्रोनास को तर्फबाट एउटा बैंक फाउन्डेसन एउटा लाइभ कोर्स पनि सुरु गरिरहेका छौ युट्युब च्यानल मार्फत र यो पनि कुनै मूल्य पर्दैन यसमा तपाईहरुले यसको पनि क्लास गर्न सक्नुहुनेछ र आज र विशेष हामी सम्पादकीय प्रतिवेदनको यो विषयमा छौ र तपाईहरुलाई हामीले अगाडि पनि क्लास लिसकेका छौ अनि सबभन्दा पहिलो कुरा चाहे त्यो सम्पादकीय प्रतिवेदन होस् चाहे त्यो कुनै पनि अथवा पत्र लेखन होस् र ती कुनै पनि विषय होस् तपाईहरुले चाहिँ विशेष के याद राख्नु पर्छ भने फर्मेट हेर्नु पर्छ चाहे त्यो पत्र लेखन होस् चाहे त्यो सम्पादकीय प्रतिवेदन होस् चाहे त्यो प्रतिवेदन होस् र ती सबै कुनै पनि विषयमा तपाईहरुले फर्मेट चाहिँ याद राख्नुहोस्
अनि बाकी रहेको जति पनि यो विषयहरु छ बीचको जुन चाहिँ विषयहरु छ त्यसलाई तपाईहरुले हुबहु त्यस्तै तपाईहरुले राखे पनि त्यसको माथिपट्टि फर्मेट चाहिँ ठीक हिसाबले लेखे भने त्यस्तो कुनै आपत्ति पर्ने छैन अनि र हामी तपाईहरुलाई यो पनि अनुरोध गर्छौं कि तपाईहरु लाइभमा आइरहनु भएको छ भने यदि तपाईहरु मेरो भिडियोलाई सुनिरहनु भएको छ भने यदि त्यसमा कुनै त्यस्तो तपाईहरुलाई समस्या छ भने यहाँ तल कमेन्ट्स गर्न सक्नु हुनेछ यदि त्यस्तो अस्ति हामीले भिडियोहरु गरेका थियौं र यस प्रकारले हामी नेपाली क्लासलाई लिएर हामी कहिले पनि लाइभ आउन सकिरहेका थिएनौं र यस चोटी यो प्रथम लाइभ क्लासेस हो र तपाईहरुले सोझै मसित यहाँ कमेन्ट्स मार्फत लेखेर मलाई आफ्नो गुनासोहरु अर्थात तपाईको आफ्नो असुविधाहरु मलाई सुनाउन सक्नु हुनेछ र यो जुन चाहिँ विषय छ यो डिस्क्रिप्टिभ भएको कारणले गर्दा फेरि WBCS मेन्स को लागि पनि त्यतिकै उपयोगी छ अनि UPSC को लागि पनि त्यति नै मात्रामा उपयोगी छ त्यसैले गर्दा फेरि मैले यहाँ WBCS अनि UPSC यहाँ नामकरण गरिएको छ र जसलाई भने पनि डिस्क्रिप्टिभमा धेरै इम्पोर्टेन्ट हुन्छ र यो विषय जुन चाहिँ छ हामीले देख्यौं आज भन्दा धेरै महिना अघि भन्न त मिल्दैन र यो केही महिना अघि एउटा भारतमा टीआरपी एउटा घोटाला भएको थियो त्यस विषयमा मैले एउटा प्रतिवेदन या सम्पादकीय प्रतिवेदन तयार पारेको छु र तपाईहरुले यहाँ मसित हेर्न सक्नु हुनेछ तपाईहरुलाई म फेरि पनि अनुरोध गर्छु कि यसमा मैले जुन चाहिँ यो कुरा तपाईहरुलाई राखिरहेको छु यसमा कुनै पनि त्यस्तो तपाईहरुलाई जिज्ञासा छ भने मसित सिधै तपाईहरुले कमेन्ट्स मार्फत आफ्नो कुरा राख्न सक्नु हुनेछ हामी लाइभ यहाँ उपस्थित भइरहेका छौं र भारतमा टीआरपी घोटाला तपाईहरुले देख्नु हुँदैछ यहाँ भारतमा टीआरपी घोटाला अर्थात टीआरपी स्क्याम इन इन्डिया एक विशेष संवाददाता भनेर तपाईहरुले लेख्नु पर्ने छ यदि तपाईहरुले सम्पादकीय प्रतिवेदन लेख्नु हुन्छ भने अनि त्यसमा स्थान मैले यहाँ नयाँ दिल्ली भनेर राखेको छु अनि त्यसपश्चात दिनांक 26/6/2021 र यो आजको दिन हो मैले यो आजको दिन मेन्सन गरेको छु त्यसपश्चात हेर्नुस् मिडिया समाजको एउटा दर्पण हो यो सबैलाई थाहा भएकै कुरा हो यस अन्तर्गत प्रिन्ट मिडिया ब्रोडकास्ट न्यूज अनि सबै प्रकारका सामाजिक सञ्जालहरु आउँछन् जसको उद्देश्य साँचो घटना वा तथ्यलाई साधारण मानिसहरुसम्म पुर्याउनु हो लोकतन्त्र राष्ट्रमा विधायिका कार्यपालिका न्यायपालिका अनि मिडिया गरी चारवटा स्तम्भहरु मध्ये मिडियालाई एउटा प्रमुख स्तम्भ नै मानिन्छ हेर्नुस् यहाँ मैले एउटा तपाईहरुलाई के बताउन चाहन्छु भने एउटा कुरा अझै कि जब तपाईहरुले कुनै पनि अर्थात प्रतिवेदन या सम्पादकीय प्रतिवेदन लेख्नु हुन्छ र वाक्य एकदम टु द प्वाइन्ट हुनु पर्यो अनि वाक्य लेख्दा फेरि छोटो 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 वाक्य गर्दै तपाईहरुले लेख्नु पर्यो यदि तपाईहरुले ती वाक्यलाई लामो हिसाबले तपाईले लेख्नु हुन्छ भने तपाईको त्यसमा धेरै मार्क्स काटिने छ र हेर्नुस् यी चारवटा स्तम्भहरु मध्ये विधायिका अनि कार्यपालिका माथि मानिसहरुका विश्वास पहिले नै हराए तापनि मिडिया अनि न्यायपालिका माथि ठूलो विश्वास रहेको छ आज विश्वभरि वैश्वीकरणको कारणले प्रतिस्पर्धाको एउटा होड नै चलेको छ यस होडमा न्यूज मिडिया पनि सामेल हुन पुगेकोले मानिसहरुका आस्था यस प्रति दिन प्रतिदिन घट्दै गइरहेको छ जो अति नै दुर्भाग्य हो यसैले मानिसहरु न्यूज मिडियालाई पहिलेको झैं स्थिर बनाइराख्नको निम्ति सरकार सामु कठोर पाइला चाल्नुपर्ने आह्वान गर्दै आइरहेका छन् र हेर्नुस् स्पष्ट छ तपाईहरुले यहाँसम्म बुझ्नु भयो होला कि यो भन्न चाहिरहेको छ कि यो प्रथम प्याराग्राफमा माथिको जुन चाहिँ विषय छ यहाँ हामीले जुन चाहिँ यो जुन चाहिँ टीआरपी स्क्याम छ है भारतमा टीआरपी स्क्याम अर्थात जुन चाहिँ एउटा टीआरपी जुन चाहिँ घोटाला छ यो विषयलाई चाहिँ तपाईले प्रथम प्याराग्राफमा चाहिँ स्पष्ट बनाउन सक्नु पर्यो र प्राय हामी जब सम्पादकीय प्रतिवेदन लेख्छौं त्यतिबेला हामी प्राय तीन वटा प्याराग्राफहरुमा बाडेर हामी लेख्नु पर्यो र सारै धेरै पनि लेख्नु भएन सारै छोटो पनि लेख्नु भएन कमी पनि लेख्नु भएन र त्यस भनिए अनुसार 150-120 शब्द भित्रमा समेट्नु भनेको छ भने
त्यही हिसाबले तपाईहरु लेख्नु पर्ने छ र मैले चाहिँ यहाँ धेरै अलिक बेसी लेखेको छु तर तपाईहरुले धेरैलाई कम्ती छुट्याउन सक्नुहुन्छ तर कम्तीलाई बेसी सक्नुहुन्न त्यसैले गर्दा फेरि मैले अलिक धेरै पॉइंट्स लिएर यहाँ तपाईहरु सामु यहाँ उपस्थित भएको छु र यहाँ अर्को कुरा पनि याद राख्नुहोस् र मिडियामा यदि घोटाला भयो भने के हुन सक्छ त भोलिको दिनमा हैन र मिडिया घोटाला हुनु भनेको अर्थात टीआरपी स्क्याम हुनु भनेको एउटा दुर्भाग्यको कुरा हो किनभने भारतमा तपाईहरुलाई थाहै छ चारवटा स्तम्भहरु छ यहाँ मैले नाम बताएको छु विधायिका हैन कार्यपालिका र यो विधायिका भनेको लेजिस्लेटिभ हो कार्यपालिका एक्जिक्युटिभ हो न्यायालय भनेको जुडिसियरी हो अनि मिडिया अनि जुन चाहिँ हामी न्यूज मिडिया हैन सोझा हामी जुन चाहिँ टिभी मार्फत हामी जुन चाहिँ प्रसारण देख्छौं र त्यसको ठूलो भूमिका हुन्छ र एउटा कुरा याद राख्नुहोस् ती मध्येमा पनि चारवटा पिलर्सहरु मध्येमा पनि मानिसहरुको विश्वास चाहिँ अहिले घडी दुईवटाला चाहिँ दुईवटा मात्र मात्रै छ भन्ने कुरा यहाँ व्यक्त गरिएको छ ती चाहिँ के हुन् भन्दा फेरि न्यायपालिका अनि मिडिया र मिडियाले आफ्नो समाजमा भएको घटनाहरूलाई देखाउने काम गर्छ त्यो तपाईहरुलाई थाहै छ के भइरहेको छ कसो भइरहेको छ भन्ने कुरा सोझा प्रसारण गर्ने काम गर्छ अनि र अहिले घरी न्यायपालिकाको जुन चाहिँ एउटा भूमिका छ हैन त्यसलाई एउटा सराहनीयको एउटा पात्र बनेको छ त्यो तपाईहरुलाई थाहा भएकै कुरा हो र अहिले केही दिन अघि लकडाउन को समयकालमा अब अहिले हामी जुन चाहिँ लकडाउनकै समयमै चलिरहेका छौं र म विशेष दिल्लीको कुरा गरिरहेको छु दिल्लीमा जुन प्रकारको एउटा अक्सिजन सिलिन्डरको समस्या देखा पर्यो त्यसमा दिल्लीको जुन चाहिँ हाई कोर्ट छ हैन त्यो हाई कोर्टले गरेको कार्यलाई भनौ या सुप्रीम कोर्ट सर्वोच्च न्यायालयले गरेको जति पनि कार्यहरू छ खूबै सराहनीय छ र अहिले घरी हामी के देखिरहेका छौं भन्दा फेरि मानिसहरूले सानो भन्दा सानो विषयमा पनि सरकारले गर्ने कामहरू पनि विश्वास नभएर तिनीहरूले न्यायपालिकामाथि विश्वास राख्दै त्यहाँमाथि तिनीहरूले पिटिसन गरेको खबरहरू हामीले केही दिन अघि न्यूज मिडियाहरू मार्फत नै जानकारी पाएका थियौँ र यी मध्येमा पनि यदि न्यूज मिडिया नै यदि घोटालामा परे यदि न्यूज मिडिया नै यदि स्क्याम भयो भने कस्तो दुर्भाग्यको कुरा हुन सक्छ होला भन्नुहोस् त र यसैले गर्दा फेरि मानिसहरूले सरकार सामु एउटा सरकार सामु यस्तो घटनालाई मिडियाप्रति जुन चाहिँ एउटा स्क्याम भइरहेको छ त्यो स्क्यामलाई रोक्नको निम्ति कठोर पाइला चाल्नुपर्ने कुराहरू यहाँ सरकार सामु मानिसहरूले आह्वान गर्दै आइरहेको छ र अब हामी जाउँ दोस्रो इमेजमा र यसमा चाहिँ विवरण हुन्छ यो सेकेन्ड प्याराग्राफमा विवरण हुन्छ किन भयो टीआरपी स्क्याम यहाँ कस्तो कस्तो घटनाहरू भएको छ टीआरपी स्क्याममा त्यो विषयमा तपाईहरुले यहाँ जानकारी पाउन सक्नुहुन्छ र भारतमा जम्मा कतिवटा 892 वटा अर्थात 892 वटा टिभी च्यानलहरू मध्ये 400 वटा न्यूज च्यानलहरू छन् याद राख्नुहोस् भारतमा टोटल 892 वटा टिभी च्यानलहरू मध्ये 400 वटा न्यूज च्यानलहरू छन् यी सबै टिभी न्यूज च्यानलहरू प्रत्येक दिन मानिसहरूले हेरे अनुरूप जम्मा 44,000 सेटअप बक्स भित्र राखिएको ब्यारोमिटरले गरेको रेकर्ड अनुरूप प्रत्येक सप्ताह बिहीबारको दिन बार्क जसको पूरा नाम ब्रोडकास्ट अडियन्स रिसर्च काउन्सिल भनेर भनिन्छ ले त्यसको एउटा टीआरपीको सूची नै प्रकाशित गरिदिन्छन् र अब याद राख्नुहोस् र हामीले धेरै टीआरपी भन्दै आइरहेका छौँ हैन यो टीआरपी के हो त कसरी टीआरपी हुन्छ त भन्ने कुरा तपाईहरुले यहाँ जानकारी पाउनु भयो जस्तो मलाई लाग्यो र हेर्न सक्नुहुन्छ तपाईहरुले जम्मा कतिवटा टिभी च्यानलहरू छ 892 वटा 892 वटा टिभी च्यानलहरू छन् ती मध्येमा पनि कतिवटा च्यानलहरू अर्थात् कतिवटा न्यूज च्यानलहरू छन् 400 वटा न्यूज च्यानलहरू छन् र यी न्यूज च्यानलहरूले प्रत्येक दिन मानिसहरूले हेरे अनुरूप कति मानिसले हेर्छन् त हैन कति मानिसले ती न्यूज च्यानललाई हेरिरहेका छन् भन्ने कुरा के मार्फत जानकारी गराइन्छ भन्दा फेरि 44,000 एउटा स्पेसिफिक सबैको घरमा त हुन त सेटअप बक्स भित्र ती रेकर्डको एउटा प्रावधान गरिएको हुँदैन
तिनीहरूले प्रत्येक एउटा जग्गा जग्गा भित्र राखिएको हुन्छ त्यो जग्गामा ती मानिसहरूलाई थाहा हुँदैन र ती कुरा कसलाई थाहा हुन्छ भन्दाखेरि बार्कलाई थाहा हुन्छ अनि जुन चाहिँ कम्पनीसित त्यसले डिल गरेको हुन्छ ती कम्पनीलाई पनि थाहा हुन्छ कुन कुन घरमा ती अर्थात् रेकर्डिङ भइरहेको छ र त्यो रेकर्डिङ गरे बापत कति हेर्दैछ मानिसहरूले एउटा बिहिबारको दिन है प्रत्येक सप्ताहको बिहिबारको दिन एउटा लिस्ट बाहिर गरिदिन्छन् त्यो लिस्टको हिसाबले कुन चाहिँ बेसी कुन चाहिँ कम्ती भन्ने कुरा देखाइदिन्छ र त्यसै मार्फत यसै अनुरूप हेर्नु सक्नुहुन्छ तपाईँहरूले यसै अनुरूप विज्ञापकहरूले विज्ञापक भनेको चाहिँ यहाँ एडभर्टाइजर हो होइन अनि त्यसपछि एडभर्टाइज भनेको चाहिँ विज्ञापन हो र यसै अनुरूप विज्ञापकहरूले पनि ती टिभी साथै न्युज च्यानलहरूलाई आफ्ना विज्ञापनहरू दिने गर्छन् याद राख्नुहोस् यदि त्यो न्युज च्यानल बेसी हेरिँदैछ भने यदि त्यो न्युज च्यानल मानिसहरूले बेसी हेर्दैछन् भने चाहे त्यो टिभी न्युज च्यानल मात्रै किन नहोस् र यो स्क्याम चाहिँ विशेष गरी टेलिभिजन अर्थात् यो जुन चाहिँ न्युज च्यानलमाथि भएको कारणले गर्दा फेरि मैले यही विषय मात्र यो विषयमा माथि मात्रै कुरा गरिरहेको छु र अरू पनि त्यस्तै हो अरू पनि त्यही हिसाबले त्यो प्यारामिटरमा राखिएको रेकर्डकै हिसाबले नै ती न्युज च्यानलहरूको अर्थात् ती इन्टरटेन्मेन्ट च्यानलहरूको के गरिन्छ एउटा रेकर्ड गरिन्छ र विज्ञापनहरूले पनि कुन चाहिँ सबैभन्दा बेसी हेरे त मानिसहरूले दर्शकहरूले त्यही हिसाबले के गर्ने गर्छन् अर्थात् विज्ञापनहरू दिने गर्छन् हिजोआज चलिरहेको प्रतिस्पर्धा भनेको कम्पिटेटिभ अर्थात् कम्पिटिसनको कारणले गर्दा फेरि प्रतिस्पर्धाको होडमा मिडियाले आफ्नो टिआरपीलाई बढाउनको साथसाथै विज्ञापकहरूलाई लोभ्याउनको निम्ति केही हदसम्म आफ्नो सीमा नै पार गरिदिन्छन् र यसैले गर्दा फेरि यहाँसम्म तपाईँहरूले कुरा बुझ्नुभयो जस्तो मलाई लाग्यो र विज्ञापकहरूले चाहिँ के गर्छन् भन्दाखेरि विज्ञापन दिने गर्छन् अनि त्यसका साथसाथै ती न्युज च्यानलहरूले के गर्छन् ती विज्ञापन लिनको निम्ति तिनीहरूले के गर्छन् आफ्नो सीमाको हद नै पार गरिदिन्छन् कसरी भन्दाखेरि तिनीहरू साँचो कुरालाई प्रस्तुत नगरेर झुटो कुरालाई देखाएर हेर्नु सक्नुहुन्छ तपाईँहरू यहाँ तिनीहरू साँचो कुरालाई प्रस्तुत नगरेर झुटो कुराहरू देखाएर मानिसहरूलाई विभ्रान्ति फैलाउने कामहरू गरिरहेका छन् गत केही महिना अघि हाथरस हत्याकाण्ड सुशान्त सिंह राजपूत आदि जस्ता घटनाहरू न्युज मिडियामा एउटा होड नै चलेको थियो याद राख्नुहोस् यी घटनाहरू हामीले बारम्बार देखिरहेका थियौँ नि त न्युज मिडियामा ती घटनाहरूलाई ती सुशान्त सिंहको होइन घटनालाई बार बार देखाइरहेको थियो त्यो धेरैलाई थाहा छ अवगत छ त्यो कुराहरू तपाईँले हेर्नु पनि भएको थियो होइन तर त्यो किन देखायो त भन्ने कुरा यस घटनाले के गरे यस घटनाले धेरै न्युज च्यानलहरू रातारात टिआरपीको सूचीमा नम्बर एक भएर देखा परे जो खुबै दुर्भाग्य हो होइन एकदमै दुर्भाग्यको कुरा हो नि त जसले के गरे त भन्दाखेरि निर्दोषलाई दोषी आत्महत्यालाई हत्या आदरहीन कुराहरूलाई आदर मानेर भावनात्मक मानिसहरूका मनोभावलाई खेलवाड गर्ने केही न्युज मिडियाहरू जस्तै फक्त मराठी रिपब्लिक भारत अनि बक्स सिनेमाको नाम एउटा प्रेस विज्ञप्ति मार्फत मुम्बईका पुलिस कमिसनर परमवीर सिंहले जानकारी दिएका थिए भनेर यहाँ भनिएको छ हेर्नुहोस् यो कुरा मैले भनेको होइन यो मुम्बईका पुलिस कमिसनर परमवीर सिंहले यो कुरा एउटा प्रेस विज्ञप्ति मार्फत भनेको थियो र मैले त्यही कुरा यहाँ व्यक्त गर्न चाहेको हुँ र यस प्रकारले लेखिन्छ यो चाहिँ घटना भयो र तपाईँहरूले हेर्नु सक्नुहुन्छ अर्को र यसमा के गर्छन् भन्दा फेरि तपाईँहरूलाई थाहै छ कि हिजोआजको न्युज मिडियाहरू कस्ता हुन्छन् भन्ने तपाईँहरूलाई थाहै छ कि कुनै पनि आधारहीन भनेको चाहिँ वास्तवमा आधार भनेको वास्तवमा बेस हो अर्थात् भूमि हो जुन चाहिँमा तपाईँहरूले खुट्टा टेक्नुहुन्छ र यदि त्यो घटनाले यदि त्यो आधारै छैन भने तर ती घटनाहरूलाई आधार मानेर पनि न्युज देखाइरहेको छ यदि त्यो आत्महत्यै होइन भने पनि त्यो हत्या हो कि हो भनेर अर्थात् घटनाहरू अर्थात् त्यो न्युज मिडिया मार्फत तपाईँहरूलाई जानकारी गराइरहेको छ यदि त्यो निर्दोष छ भने पनि त्यसलाई दोषी भनेर अर्थात् साँच्चै नै दोषी भनेर ती अर्थात् न्युज मिडिया मार्फत तपाईँहरूलाई जानकारी गराइरहेको छ
र यस्तो सबै यी सबै वास्तवमा के एउटा होड चलेको भन्दा फेरि यी सबै वास्तवमा टीआरपी स्क्यामको एउटा होड चलेको हो हैन र यो मैले भनेको हैन र यो चाहिँ वास्तवमा पुलिस कमिश्नरले भनेको हो र तपाईहरुले थाहा भएकै हो कि यस भन्दा अघि धेरै दिन अघि अर्थात दुई तीन महिना अघि यो विषयमा धेरै एउटा होड नै चलेको थियो यो टीआरपी स्क्यामको विषयमा र तपाईले न्यूज च्यानलहरु मार्फत जानकारी पनि पाउनु भयो होला जस्तो मलाई लाग्यो र अब जाउँ अर्कोमा हेर्नुस् अब यसमा हल्का क्रिटिसाइज अर्थात कसले गरे त यस घटनालाई जी न्यूज का प्रमुख हेर्नुस् है अब मैले अघि बीचको घटनालाई व्यक्त अघि मैले बीचको घटना तपाईहरुलाई बताइदिए कि के अर्थात त्यसमा भनिएको छ मैले डेटाहरु तपाईहरु समक्ष राखिदिएको छु तपाईहरुले हेर्न सक्नु हुनेछ अनि यस घटनालाई हेर्नुस् यस घटनालाई जी न्यूज का प्रमुख सम्पादक हैन प्रमुख सम्पादक सुधीर चौधरीले न्यूज मीडिया को क्षेत्रमा चोरी ईभीएम को घोटालासित तुलना गरे यसका साथै तिनले रेटिङ को निम्ति पत्रकारिता एउटा कलंक हो भन्दै आफ्नो मत पनि व्यक्त गरेका छन् र मैले यहाँ अर्थात विशेष सुधीर चौधरीले जुन चाहिँ भनेको कुरालाई मैले यहाँ समेटेको छु र तपाईहरुले उहाँको जुन चाहिँ भनाइ छ त्यो भनाइलाई अब उहाँको भनाइ त मैले एक जनाकै मात्र भनाइ राखिदिएको छु र उहाँको बाहेक अरु यदि छ भने तपाईहरुले पनि राख्न सक्नु हुनेछ त्यसमा जोड्नु सक्नु हुनेछ र एउटा सीमित एउटा शब्द भित्र लेख्नु पर्ने हुनाले गर्दा फेरि मैले छोटो एउटा यहाँ प्रस्तुत गरिदिएको छु र अर्को महत्त्वपूर्ण नोट्स अर्थात जानकारीहरु याद गर्नुहोस् विशेषज्ञ हरुले दिएको रिपोर्ट अनुसार अर्थात यो सम्म त यहाँसम्म विशेष सम्पादक भइगयो सम्पादकीय प्रतिवेदन भइगयो र यस बाहेक पनि केही त्यस्तो तपाईहरुलाई जानकारीको निम्ति मैले यहाँ नोट भनेर लेखिदिएको छु जुन चाहिँ मैले यहाँ समेट्न सकेको छुइन हैन जस्ट त्यस बाहेक अरु रहल कुराहरु चाहिँ के छ त त्यस्तो तपाईहरुले जान्नुपर्ने भन्दा फेरि विशेषज्ञहरुले दिएको रिपोर्ट अनुरूप अथवा रिपोर्ट अनुसार भारतमा प्रत्येक सप्ताह कति 1,90,00,000 हैन 15 वर्षदेखि माथि उमेर भएका दर्शकहरूले अंग्रेजी खबर च्यानल हेर्ने गर्छन् यो एउटा उहाँहरूले एउटा रेटिङ बक्स मार्फत अर्थात ती ब्यारोमिटरमा राखिएको रेकर्ड गरिएको बक्स मार्फत निकालेको एउटा तथ्य हो जसको प्रत्येक दिनको औसत कति हुन्छ भन्दा फेरि 9.30 मिनेट रहेको छ त्यसपछात दोस्रो हेर्न सक्नुहुन्छ तपाईहरुले भारतमा हिन्दी खबर च्यानल प्रत्येक सप्ताह 15 वर्षदेखि माथि 20 करोड दर्शकहरुले हेर्ने गर्छन् जसको प्रत्येक दिनको औसत सर्वाधिक 47 मिनेट रहेको छ याद राख्नुहोस् वास्तवमा भन्नु पर्दा साधारण मनोरञ्जन च्यानल अर्थात जसलाई हामी जनरल इन्टरटेनमेन्ट च्यानल भनेर भन्छौं न्यूज मीडिया च्यानलका दर्शकहरु भन्दा सर्वाधिक हुने गर्छन् जसको प्रत्येक सप्ताह दर्शकहरुका संख्या 34 करोड रहेको छ याद राख्नुहोस् जनरल इन्टरटेनमेन्ट च्यानलहरुमा के आउँछ हामीले जब सेट अप बक्स भित्र हैन त्यसमा एउटा अलगडा लिस्ट आउँछ के त्यसमा न्यूज को अलगै लिस्ट आउँछ एउटा इन्टरटेनमेन्ट च्यानल भनेर अलगै लिस्ट आउँछ अनि एउटा स्पोर्ट्स भनेर अलगै लिस्ट आउँछ र त्यसमा इन्टरटेनमेन्ट च्यानलहरुमा के आउन सक्छ अहिले तपाईहरुले सोनी मार्फत हेरिरहनु भएको जुन चाहिँ इन्डियन आइडल छ हैन जीटीभी मार्फत हेर्नु भएको जति पनि तपाईहरुलाई मनोरञ्जन गराउने च्यानलहरु छ हैन ज त्यसमा सिरियलहरु आउँछ त्यो सबै जनरल इन्टरटेनमेन्ट च्यानल हो र जनरल इन्टरटेनमेन्ट च्यानलमा चाहिँ अर्थात दर्शकहरु धेरै हुन्छ त्यो साच्चै नै हो त्यो एकदम ठीक कुरा हो कि अर्थात समाचारको जति समाचार हेर्ने जति दर्शकहरु छन् ती दर्शकहरु भन्दा दोब्बर हुन्छन् जनरल इन्टरटेनमेन्ट च्यानल हेर्नेहरु र ती मध्ये यहाँसम्म कि स्पोर्ट्स च्यानललाई हेर्ने दर्शकहरु पनि ई अर्थात च्यानल भन्दा अर्थात ई न्यूज च्यानल भन्दा धेर हुन्छन् हैन जस्तै म एउटा उदाहरण दिन सक्छु त उदाहरण दिन म दिदैछु तपाईहरुलाई कि त्यो चाहिँ हो अस्ति भक्खरै भएको जुन चाहिँ आईपीएल च्यानल आईपीएल जुन चाहिँ छ स्पोर्ट्स च्यानल आईपीएल जुन चाहिँ स्पोर्ट्स च्यानल मार्फत जुन चाहिँ देखाएको थियो त्यो हेर्ने पनि दर्शकहरुको औसत धेरै थियो
होइन र यति कम अर्थात् दर्शकहरु हुँदा हुँदै पनि यसमा पनि एउटा होड चल्छ को प्रथम को दोस्रो भन्ने कुरा र त्यस होडमा पनि यदि त्यस्तो प्रकारको घोटाला भयो भने एकदमै दुर्भाग्य हो जसले चाहिँ हामीलाई जानकारी गराउँछ दिन रात जसले हामीलाई जसले एउटा निष्पक्ष रूपमा जानकारी गराउनु पर्ने हो कुनै पनि घटनालाई निष्पक्ष रूपमा राखेर हैन त्यसलाई हामीलाई दर्शकहरु समक्ष पुर्याउनु पर्नेमा यदि त्यसमै घोटाला भइदिए भने कस्तो अर्थात् मान्छेहरुमा ती मिडियामाथि कस्तो एउटा मनोभाव आउन सक्छ भन्ने कुरा हामीले बुझ्न सक्छौं त्यहीबाट र अब हामी जाउँ यो अन्तिम हो यो अन्तिम नोट हो यो पनि तपाईले लेखिराख्नुहोस् है यो पनि त्यतिकै मात्रामा इम्पोर्टेन्ट छ र मैले यो टीआरपी स्क्यामको विषयमै कुरा गर्दा फेरि सबभन्दा पहिलो पल्ट भारतमा टिभी च्यानल चाहिँ कुन चाहिँ हो भन्ने कुरा पनि राखेको छु कोही कोही बेला तपाईहरुलाई सोध्नु सक्छ 15 सेप्टेम्बर 1959 अर्थात 1959 मा भारतमा प्रथम टिभी च्यानल अर्थात जसको नाम चाहिँ दूरदर्शन थियो हैन यो तपाईहरुलाई थाहा भएकै कुरा हो आजभन्दा प्राय अर्थात 1990 को दशकतिर दूरदर्शन मार्फत दिइने धेरै त्यस्ता धारावाहिकहरु थियो साना नानीदेखि लिएर बुढापाका सम्मको लागि तिनीहरुले इन्टरटेनमेन्ट गर्दै आइरहेका थिए र अहिले आएर यो कि रंगी बिरंगी च्यानलहरुले गर्दा फेरि भनौ हैन र यो अहिले के लुप्त भएको जस्तो महसुस हुन्छ तर यसले मानिसहरुलाई त्यतिबेलाको दशकमा 1990 तिरको दशकमा इन्टरटेनमेन्ट नगराएको हैन र हामीले देखेकै हौ जस्तै डिटेक्टिभ करण भन्ने थियो एउटा च्यानल सरी एउटा धारावाहिक दिन थियो अनि त्यसपछि शक्तिमान जुनियर जी इत्यादि जति पनि च्यानलहरु जति पनि एउटा एपिसोडहरु दिन थियो हैन ती विषयहरुमा र त्यो धेरै एउटा मनोरञ्जनात्मक पनि थियो समाचार पनि दिइन्थ्यो त्यसमै र त्यसमा बुढापाकाहरु बेलुकी पक समाचार हेर्ने गर्थे अनि त्यसरी नै दिउँसो पक ती अर्थात विषयहरुमा अर्थात ती शक्तिमान एस्ता कुराहरु नानीहरुको निम्ति इन्टरटेनमेन्ट अर्थ प्रकारको त्यो सिरियलहरु दिने गर्थ्यो त्यस बाहेक अर्को एउटा अर्थात एमएस स्वामीनाथन ले लेखेको अर्थात मल्लगुडी डेज भन्ने त्यो जुन चाहिँ एउटा भिडियो अर्थात एउटा मुभी पनि देखाएको थियो मालागुडी डेजमाथि हैन ती कुराहरु धेरै यादगार छ र त्यसपश्चात अर्को म के बताउन चाहन्छु भने सन् 1965 बाट 5 मिनेटको निम्ति 5 मिनेटको निम्ति 1959 बाट त प्रथम पल्ट के गरिएको हो अर्थात ई टिभी च्यानल अर्थात टिभी च्यानल मार्फत दूरदर्शन सुरु गरिएको हो र टिभी च्यानल अर्थात जुन चाहिँ दूरदर्शन त्यो सुरु गरिएको हो र 1965 बाट चाहिँ के भयो भने 5 मिनेटको निम्ति एउटा सानो भए तापनि एउटा दूरदर्शन समाचारको प्रसारण गरिन थाल्यो भनेर यहाँ बनेको छ अनि त्यसपश्चात जसको प्रथम न्यूज रीडर अर्थात न्यूज एंकर भनौ प्रतिमा पुरी रहेको थियो अर्थात प्रतिमा पुरी थिइन अनि त्यसपश्चात अर्को एउटा पॉइंट्समा छ सन् 1990 को दशकदेखि भारतमा प्राइवेट टिभी च्यानलको सुरुवात भएको थियो अर्थात 1990 को दशकदेखि जस्तै प्राइवेट टिभी च्यानलहरु जस्तै दक्षिण तमिलनाडुमा रहेको भारतको दक्षिणमा रहेको तमिलनाडुमा रहेको एउटा सनराइज टिभी या सनलाइट टिभी भन्ने एउटा च्यानल थियो जो प्राइवेट टिभी च्यानल थियो त्यसपश्चात जीटीभीहरु आयो हैन र इनीहरुले के गरे भन्दा फेरि इनीहरुले केही मानिसहरुलाई के इन्टरटेनमेन्ट गराउन थाले हैन के त्यस्तो रंगीबिरंगी खबरहरु देखाउन थाले जसले गर्दा फेरि मानिसहरुको उत्सुकता ती पहिलेको जुन चाहिँ च्यानलहरु छ दूरदर्शनहरु छ ती भन्दा बढी उत्सुकता ती प्राइवेट च्यानलहरुमाथि बढेर गयो अनि भारतमा यो कुरा याद राख्नुहोस् भारतमा ई जो टीआरपी को जुन चाहिँ यहाँ टीआरपी को जुन चाहिँ विषय कुरा आउँदैछ यहाँ हैन जसको सूची चाहिँ केसले अर्थात निर्धारण गर्ने गर्छ भन्दा फेरि ई बार्क भन्ने संस्थाले बीएएआरसी हेर्नुहोस् यो को स्थापना कुन सालमा भएको हो भन्दा फेरि 2010 मा भएको थियो जसको वर्तमान चेयरम्यान को हुनुहुन्छ भन्दा फेरि पुनित गोइङ्का अर्थात सीईओ हुनुहुन्छ सुनील लुल्ला अनि त्यसरी नै अर्को अहिलेको एउटा प्लेटफर्म चलेको छ र अहिले यो अर्को पनि म के बताउन चाहन्छु भन्दा यो बार्क को विषयमाथि जति पनि टिभी च्यानलहरु छ
जति पनि टिभी च्यानलहरु छ जति पनि जस्तै सोच्नुहोस् त्यसमा इन्टरटेनमेन्ट च्यानल हुन सक्छ त्यसमा सायद न्यूज च्यानल त्यसमा न्यूज च्यानल पनि आउँछ त्यसमा स्पोर्ट्सहरु आउँछ जति पनि टिभी च्यानलहरु छ त्यो टिभी च्यानलहरुको टीआरपी जुन चाहिँ छ कसले निर्धारण गर्ने गर्छ भन्दा फेरि चाहिँ बार्कले निर्धारण गर्ने गर्छ है अनि त्यसपछि अर्कोमा जाऊ र यी जुन चाहिँ घटनाहरु छ र अब के भयो भन्दाखेरि पहिला दूरदर्शन थिए त्यसपछि न्यूज च्यानलहरु आए अब न्यूज च्यानलहरुले पनि सोझा रूपमा टिभी मार्फत के गर्न थाले तपाईहरुलाई अवगत गराउन थाले न्यूजको न्यूज मार्फत है कहाँ के भइरहेको छ भनेर र अब के भइरहेको छ भन्दा फेरि ओटीटी प्लेटफर्म यो कुरा याद राख्नुस् ओटीटी प्लेटफर्म यो पनि अहिलेको चर्चाको विषय हो र मलाई जहाँसम्म थाहा छ हिजै मात्र भारतको जो रवि शंकर प्रसाद हैन जुन चाहिँ संचार मन्त्री हुनुहुन्छ उहाँ भारतको र उहाँको जुन चाहिँ ट्विटर जुन चाहिँ छ एक घण्टाको निम्ति लक्ड गरेर राखिएको भन्ने खबर हामीले चाल पायौँ अब यो ओटीटी प्लेटफर्म भर्सेस गभर्नमेन्ट अफ इन्डिया एउटा होड नै चलिरहेको छ त्यसैले गर्दा फेरि तपाईहरुलाई यो विषयमा कुनै एउटा प्रश्न आउन सक्छ भन्ने म एकदम विश्वस्त छु विशेष मेन्सको लागि तपाईलाई सोध्न सक्छ होला अनि त्यति मात्रै हैन तपाईहरुलाई प्रिलिम्सहरुमा पनि यस ई विषयहरुको फुल फर्म तपाईलाई सोध्न सक्छ र म तपाईलाई अनुरोध गर्छु कि यो करेन्ट अफेयर्स मार्फत जनरल नलेज मार्फत ई विषय तपाईले याद गर्नुहोस् अनि हेर्नुहोस् ओटीटी भनेको के हो भन्दा फेरि चाहिँ ओटीटी को पूरा नाम यहाँ दिएको छु ओभर द टप प्लेटफर्म भनेर भनिन्छ जसको सुरुवात 2008 देखि भएको हो र यो भारतमा प्रथम पल्ट बिग फ्लिक्स भन्ने जुन चाहिँ एउटा ओटीटी प्लेटफर्म छ यस मार्फत भित्रिएको हो भनेर मानिन्छ र अहिले त तपाईले देखिरहनु भएको छ नेटफ्लिक्स छ हैन Amazon Prime छ यी सबै ओटीटी प्लेटफर्म अन्तर्गत आउँछ र अब हामी जाऊ अर्को विषयमा अघि जुन चाहिँ हामीले चर्चा गर्यो मेन विषयहरु थियो र सामाजिक भनेको चाहिँ के हो अर्थात यहाँ के भएको छ भन्दा फेरि चाहिँ हेर्नुस् सामाजिक यहाँ अलिकति रङ भएको छ हेर्नुस् सामाजिक भनेको चाहिँ के हो सामाजिकको विपरीत शब्द यो तपाईहरुलाई यहाँ केही तलमाथि भएछ यहाँ कपी पेस्ट गर्दै यो तपाईहरुले बुझ्नुहोस् यो अदालत हैन सामाजिक भनेको जसको विपरीत शब्द हुन्छ असामाजिक हुन्छ हैन सोशल हो हैन जसलाई इंग्लिशमा सोशल भनेर भनिन्छ अनि अर्थात जस्तै अर्थ यदि त्यसको विपरीत शब्द चाहिँ तपाईलाई के भनिन्छ त असामाजिक जसले समाजको हितको निम्ति सोच्छ हैन जसले समाजको भलाईको निम्ति सोच्छ ती व्यक्तिलाई सामाजिक व्यक्ति भनेर भनिन्छ हैन यसको पर्याय यदि तपाईहरुले यदि यसको सिनोनिम्स हेर्न चाहनुहुन्छ भने तपाईले हेर्न सक्नुहुन्छ यसको अर्थात सामाजिकको पर्याय भनेको चाहिँ अर्थात पर्याय भनेको चाहिँ के हो भने चाहिँ मिलनसार हो सहयोगी हो हैन यो कुरा तपाईहरुले बुझ्न सक्नुहुन्छ अनि अर्को यहाँ सञ्जाल भनिएको छ सञ्जाल भनेको चाहिँ के हो भन्दा चाहिँ जाल जस्तो फिजिएको कुनै एउटा प्रणाली हैन जस्तै तपाईहरुले माकुराको जाली देख्नै भएको छ हैन कति फिजिएको हुन्छ र त्यस्तो एउटा प्रणाली त्यस्तो एउटा व्यवस्था हो अर्थात सञ्जाल भनेको जसलाई इंग्लिशमा चाहिँ हामी के भन्छौं भन्दा फेरि चाहिँ नेटवर्क भनेर भन्छौं अनि त्यसको पर्याय शब्द अर्थात सिनोनिम्स के हुन्छ भन्दा चाहिँ जाल अर्थात जालो हुन्छ अनि त्यसपश्चात विधायिका भनेर भनिएको छ विधायिकालाई इंग्लिशमा हामी के भन्छौं भन्दा फेरि लेजिस्लेटिभ भन्छौं अनि यी विधायिका भनेको चाहिँ के हुन् भन्दा फेरि जनताबाट निर्वाचित प्रतिनिधिहरूको एउटा सभा हो हैन अनि जस्तै तपाईहरुले लेजिस्लेटिभ काउन्सिल भनेर थाहै छ तपाईहरुलाई हैन जस्तै एमपीहरु आउँछ संसदहरु आउँछ तपाई त्यो मैले भनिरहनु पर्दैन र अब हेर्नुस् यसको पर्याय के हुन्छ शब्द भन्दा फेरि यसको सिनोनिम्स चाहिँ हुन्छ व्यवस्थापिका हैन अर्थात संसद भनेर बनिन्छ त्यसपश्चात कार्यपालिका भनेको चाहिँ के हो त भन्दा फेरि चाहिँ जसलाई इंग्लिशमा हामी के भन्छौं एक्जिक्युटिभ भन्छौं अनि देशको प्रशासन चलाउने वा शासन गर्ने भनेर पनि हामी भन्छौँ कार्यपालिकालाई अनि यसको पर्याय जुन चाहिँ अर्थात् शब्द छ अर्थात् यसको सिनोनिम्स जुन चाहिँ छ त्यसलाई चाहिँ हामी के भन्छौँ प्रशासन पनि भनिन्छ अर्थात् त्यसलाई यहाँ कार्यपालिका पनि भनिएको छ र अब
तपाईले बुझ्नुहोस् कि यो जुन चाहिँ कार्यपालक पनि भन्छ यसलाई है कार्यपालक पनि भन्छ यो तपाईहरुले याद गर्नुहोस् कार्यपालक पनि भन्छ है अनि त्यसपछि यहाँ सामाजिक भनेको छ यहाँ सोशल भनेर पनि लेख्नुहोस् है सामाजिक भनेको सोशल हो त्यसपछि अर्कोमा जाऊ यहाँ हेर्नुहोस् तपाईहरुले वैश्वीकरण भनेर हामीले भन्यौ र यो एउटा अहिलेको जल्दो बल्दो एउटा विषय हो याद गर्नुहोस् धेरैलाई यो विषयमा सोध्न पनि सक्छन् यो विषयमा तपाईहरुलाई डिस्क्रिप्टिभमा डिस्क्रिप्टिभ मेन्समा है आउन सक्छ वैश्वीकरणमाथि लेख्नु भनेर र यो विषयमा पनि म चाँडो भन्दा चाँडो तपाईहरुलाई बताउने छु यो विषयमा म चाँडो भन्दा चाँडो एउटा सम्पादकीय प्रतिवेदन लिएर आउने म वाचा गर्छु तपाईहरुसित र हेर्नुहोस् वैश्वीकरण भनेको चाहिँ पृथ्वीभर फैलाउने तथा पृथ्वीभर फैलिने तथा फैलाउने कार्य हो वैश्वीकरण भनेको जसलाई इङ्ग्लिशमा भनिन्छ ग्लोबलाइजेसन यसको पर्याय शब्द हुन्छ भूमण्डलीकरण अर्थात् सार्वभौमिकता भनेर भनिन्छ यसको विपरीत शब्द हुन्छ व्यक्तित्व अर्थात् व्यक्तित्व भनेको चाहिँ इन्डिभिजुअली हैन त्यसलाई इन्डिभिजुअलिटी हैन ती कुराहरू बुझिन्छ व्यक्तित्व भन्नाले अनि त्यसपश्चात विज्ञापक भनेको चाहिँ के हो भन्दा चाहिँ विज्ञापन गर्ने हैन अर्थात् इङ्ग्लिशमा भन्नु हो भने त्यसलाई एडभर्टाइजर भनेर भनिन्छ अनि यसको पर्याय शब्द हुन्छ प्रचारकर्ता अर्थात् विज्ञापन दाता यो चाहिँ तपाईहरुले बुझ्नुहोस् यो कोही कोही बेला तपाईहरुलाई सिनोनिम्स एन्टोनिम्स पनि छोटो छोटो रूपमा आउन सक्छन् अनि म आशा राख्छु तपाईहरुलाई यी शब्दहरुले अनुवाद गर्दा पनि उति नै मात्रामा सहायता गर्ने छ भनेर र हुन्छ नि कोही कोही बेला हामी जब डिस्क्रिप्टिभमा लेखिरहेका हुन्छौँ कि यो शब्दलाई के भनिन्छ यो शब्दलाई के भनिन्छ भन्ने कुरामा हामी सोचमा पर्छौँ त्यति बेला चाहिँ तपाईँहरूलाई चाहिँ यी मैले बताएको कुराहरू होइन तपाईँहरूलाई याद हुन्छ अनि याद भए तपाईँहरूले लेख्नु सक्नुहुन्छ होइन त्यसैले तपाईँहरूलाई ठिक एउटा शब्दको अर्थ याद राख्नुपर्ने हुन्छ अनि अर्को कुरा म के बताउन चाहन्छु भन्दाखेरि यो जुन चाहिँ वैश्वीकरण छ यो वैश्वीकरणको विषय अत्यन्तै महत्त्वपूर्ण एउटा विषय हो यो कुरा तपाईँहरूलाई थाहै छ केही दिन अघि एउटा अहिले घरी यस्तो भइसकेको छ कि टोटल एउटा सोसियल नेटवर्किङको एउटा जमानामा एउटा भन्नुकर्ता जति पनि जस्तै फेसबुक छ ट्विटर छ होइन जति पनि यो सोसियल नेटवर्किङहरू सोसियल नेटवर्किङ जति पनि यो सोसियल नेटवर्कहरू छ होइन जस्तै फेसबुक मैले भनिहालेँ होइन यो जस्तै युट्युबहरू भयो होइन यी सबै विषयमाथि यो भर्सेस अर्थात् यो सोसियल नेटवर्क भर्सेस एउटा इन्डिया गभर्मेन्टमाथि एउटा ठुलो एउटा उयो भइरहेको छ एउटा विवाद भइरहेको छ र तिनीहरूले एउटा एकजना मेन एउटा पर्सन राख्नुपर्ने एकजना मान्छेलाई नियुक्त गर्नुपर्ने भन्ने कुरामा अनि तीमध्ये चाहिँ ट्विटरले चाहिँ अवहेलना गर्दै आइरहेको छ कि ट्विटरले त्यस्तो कुराहरू कतै पालन गरेको छैन ताकि फेसबुक होइन फेसबुक अनि वाट्सएपहरूले चाहिँ ती अर्थात् नियमहरू सुधार गर्ने अर्थात् भारतमा जुन चाहिँ एउटा यी सामाजिक सञ्जाल विषयमाथि जुन चाहिँ एउटा पारित गरेको जुन चाहिँ नियम कानुन छ होइन संशोधन गरिएको जुन चाहिँ नियम कानुन छ त्यो हिसाबले अब केही महिना लाग्न सक्ने कुरा भारत सरकारलाई भने तापनि ट्विटरले ती कुराहरूको अवहेलना गर्दै आइरहेको छ तर अब याद राख्नुहोस् कि अब कति चाहिँ पावरफुल छ होला कि भारत सरकारले अगाडि नै भनिसकेका थिए कि ती सामाजिक सञ्जालहरूलाई यदि तपाईँहरूले यी अर्थात् हाम्रो नियम पालन गर्नु भएन भने हामी तपाईँहरूको यी अर्थात् जति पनि सामाजिक सञ्जालहरू छ यो हामी टोटल्ली ब्लक गरिदिन्छु भनेर तर यदि ब्लक गरे भने के हुन्थ्यो होला होइन यो विचार गर्नुभएको छ अनि अब यो कुरालाई चाहिँ भारत सरकारले एउटा गम्भीर एउटा विषय मानेको छ त्यो निश्चय नै हो र मानिसहरू हिजो आज साँच्चै नै भन्नु हो भने फेसबुक होइन ट्विटर बिना बस्न सक्दैनन् र फेसबुक ब्लक गरिदिए ट्विटर ब्लक गरिदिए मानिसहरू धेरै यो जति पनि अन्तर्राष्ट्रिय क्षेत्रबाट नै विलुप्त हुन पुग्छन् भन्ने अब धेरै मानिसहरूले भन्छन् पनि र त्यसैको निम्ति अहिले घरि एउटा तपाईँहरूलाई थाहा छ एउटा कु भन्ने पनि एउटा फेसबुक जस्तै भारतमै एउटा भारतीयहरूले एउटा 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 चल्ती
होइन एउटा सोशल नेटवर्क हो अहिले प्रेजेन्ट चलिरहेको यो भारतमै निर्मित हो होइन र यसले मात्र भारतको जुन चाहिँ रुल्स छ होइन त्यसले यसले मात्रै पालन गरिरहेको छ भन्ने कुरा पनि हामीले पेपर मार्फत अर्थात् न्युज पेपर मार्फत हामीले पढ्यौँ र मैले तपाईँहरूलाई यति कुरा बताइदिएँ होइन र यो एकदमै महत्त्वपूर्ण विषय थियो र म प्रत्येक सप्ताह तपाईँहरूसित बाचा राख्छु कि यस्तै विषयहरू लिएर म आउने तपाईँहरूसित म भरोसा दिन्छु तपाईँहरूसित म यो कुरा म वचन राख्दै र यो जुन चाहिँ आजको क्लास छ होइन यो जुन चाहिँ सम्पादकीय प्रतिवेदन छ र तपाईँहरूलाई कस्तो लागे होइन कस्तो लाग्यो होइन यदि यस तलपट्टि कमेन्ट्स गरिदिनुहोस् र म आशा राख्छु कि आउने दिनहरूमा धेरभन्दा धेर जना विद्यार्थीहरू मेरो यो भिडियो क्लासमा होइन यो कुनै मूल्य पर्दैन बिना मूल्यको जुन चाहिँ क्लास छ यसमा आउनुहुन्छ भन्ने म आशा राख्छु र यदि तपाईँहरूलाई कुनै त्यस्तो जिज्ञासा छ भने तपाईँहरूले यसै भिडियो मार्फत यसै अर्थात् लाइभ भिडियो मार्फत तल कमेन्ट बक्समा तपाईँले राख्न सक्नुहुन्छ अनि त्यस पश्चात यदि कुनै त्यस्तो यो भिडियो सकिएर पनि यदि कसैलाई केही भन्न छ भने पनि तल कमेन्ट्स गरिदिनुहोस् हामी ती कमेन्ट्स मार्फत तपाईँहरूको आउने जुन चाहिँ क्लासमा हामी त्यही हिसाबले क्लासहरू लिने चेष्टा गर्छु यो युट्युब मार्फत र यति भन्दै आजको यो जुन चाहिँ युट्युब क्लास छ नेपालीको डिस्क्रिप्टिभ र यो यहीँ समाप्त गर्छु धन्यवाद।